Galaxy News Hour live. महिला अधिकारका कुरा आउँदा पार्टीहरू उदार हृदयी भएर प्रस्तुत हुन्छन्, तर त्यो सार्वजनिक खपतका लागि मात्र हुन्छ। व्यवहारमा संविधानले तोकिदिए बाहेकका स्थानमा आकांक्षी महिला उम्मेदवारले पार्टीबाट टिकट पाउनै हम्मे हुन्छ। पाइहाले पनि जित सुनिश्चित नभएको ठाउँमा मात्र टिकट दिइन्छ। 2074 को स्थानीय निर्वाचन यसको ज्वलन्त उदाहरण हो। 753 स्थानीय तहमा मेयर, वडा अध्यक्ष जस्ता प्रधान पदमा समग्रमा 2% मात्रै महिला प्रतिनिधित्व भयो, जबकि देशमा महिलाको जनसङ्ख्या 51% भन्दा बढी छ। विगतमा भन्दा सङ्ख्यात्मक रूपमा महिला जनप्रतिनिधि बढे पनि नेतृत्वमा भने अत्यन्तै न्यून छन्। सशक्तिकरणको नारा दिएर नथाक्ने दलहरूले महिला सहभागितालाई केवल साङ्केतिक बनाएका छन्। निर्णायक तहमा प्रभावकारी उपस्थिति बढाउन अनिच्छा नै देखिन्छ। पार्टीका उपल्ला तथा निर्णायक तहमा महिलाको उपस्थिति नगण्य छ। महिलालाई समान अवसर दिने विषयमा पार्टीहरूको कन्जुसाइ टिठ लाग्दो छ। पालिका प्रमुख वा उपप्रमुखको उम्मेदवारमा कम्तीमा एक महिला हुनुपर्ने संवैधानिक प्रावधान छ। तर 2074 को स्थानीय निर्वाचनमा पार्टीहरूले उम्मेदवार चयनमा पुरुषलाई प्राथमिकतामा राख्दा महिला उपप्रमुखमा सीमित भए। निर्वाचित भएका पदमा पनि महिला जनप्रतिनिधिले पद अनुसारको जिम्मेवारी र अधिकारका लागि बेग्लै सङ्घर्ष गर्नु पर्यो। आउँदो निर्वाचनमा समेत यस्तै अभ्यास दोहोरिने हो भने संवैधानिक व्यवस्थाको कर्मकाण्डी प्रयोग मात्र हुनेछ। ग्यालेक्सी न्युज आवरमा आज हामी राजनीतिक अधिकार प्रयोगमा महिलाको अवस्था र अनुभव प्रस्तुत गर्नेछौँ। साथमा हुनेछ चुनावको मुखमा काङ्ग्रेसभित्र बढाएको कचिङ्गल र अस्कर अवार्ड समारोहका रोचक दृश्य। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। गठबन्धनबारे निर्णय लिन 4 दिन अघि सुरु भएको काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक लम्बियो। सभापति देउवा विरुद्ध कोइराला पक्षको समानान्तर भेला। प्रधानमन्त्री देउवा चैत 18 गते भारतको औपचारिक भ्रमणमा जाने तालिका सार्वजनिक। भोलिपल्टसम्म कक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय वार्ता। वंशाणुगत रोग समयमा पहिचान नहुँदा धेरै बिरामी उपचारविहीन। वीर अस्पतालमा पहिलो पटक रक्तजन्य रोग पहिचान सुरु, केहीमा उपचार निशुल्क। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वास प्रस्तावमा दोस्रो पटक पनि मतदान स्थगित। 2 मन्त्रीको राजीनामा, पन्जाब प्रान्तमा पनि अविश्वास दर्ता। र त्रिदेशीय टी20 सिरिजको पहिलो खेलमा नेपाल विजयी। पपुवा न्युगिनी 15 रनले पराजित। कुशल भुर्तेल बने सबैभन्दा छिटो 500 रन बनाउने विश्वकै पहिलो खेलाडी। नेपाली कांग्रेसको नेतृत्व स्थानीय तहको चुनावमा अन्य दलसँग गठबन्धन गर्ने कसरतमा छ। चुनावमा धेरैभन्दा धेरै सिट जित्न गठबन्धन गर्नै पर्ने उसको तर्क छ। बाहिर अरू दलसँग गठबन्धन र तालमेल गर्न खोजिरहेको कांग्रेस नेतृत्वले आफ्नै पार्टीभित्र भने एकमत कायम गर्न सकेको छैन। चुनावको मुखमा पार्टी सभापति शेरबहादुर देउवाको विरोधमा शेखर कोइराला नेतृत्वको समूहले समानान्तर गतिविधि गरिरहेको छ भने संस्थापनकै धेरै नेताहरू खुलेर गठबन्धनको विरोधमा उभिएका छन्। यसले सभापति देउवालाई थप चोपमा पारिदिएको छ। सोमबार सानेपामा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक जारी रहँदा 32 पुतलीमा काङ्ग्रेसका केही नेता तथा कार्यकर्ता विरोध सभाको आयोजना गर्दै थिए। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति पदमा पराजित भएका शेखर कोइराला पक्षका नेता कार्यकर्ताले गरेको यस कार्यक्रमलाई खबरदारी भेलाको नाम दिइएको थियो। स्थानीय तहको चुनावमा काङ्ग्रेस एक्लै लड्ने वा राजनीतिक दलसँग गठबन्धन गर्ने भन्ने बारे केन्द्रीय कार्य समितिमा छलफल चलिरहेको बेला 32 पुतलीको एक पार्टी प्यालेसमा कोइराला समूहले देउवा समूहलाई सत्तो सराप गर्दै थियो। अर्थात् अरू दलको साथ लिएर चुनावी मैदानमा ओर्लिने कुरा गरिरहेको काङ्ग्रेस नेतृत्वले आफ्नै पार्टीको किचलो समाधान गर्न सकेको छैन।
सबभन्दा पहिला त नेपाली काङ्ग्रेसको मेरुदण्डको रूपमा तरुण दल नेभी सङ्घ भारतीय संस्थाहरू छन्। त्यसैले त्यसमा एकलौटी ढङ्गले गर्नु हुँदैन, किनभने जुनसुकै पक्ष भए पनि खटेको, दुःख गरेको, सङ्घर्ष गरेको साथीहरू हुनुहुन्छ। त्यसैले हाम्रो भनाइ के हो भने नेभी सङ्घ र तरुण दलमा सबैले मिलाएर एउटा साझा भावना आँखा र पाखा नगरेर जाउँ भन्ने एउटा हाम्रो भनाइ छ। नम्बर 1 कुरा त्यो। नम्बर 2 कुरा तपाईँले भने जस्तै अहिले हाम्रो पार्टीले चाहिँ अरू पार्टीसँग गठबन्धन गर्ने कुरा गरिरहेछ, तालमेल गर्ने कुरा गरिरहेछ। तर आफ्नै पार्टीमा बेमेल भएर आफ्नो पार्टीमा बेमेल अनि अरूसँग तालमेलले त निष्कर्ष त आउँदैन, उपलब्धि त हुँदैन। त्यसैले हाम्रो आग्रह के हो भने गठबन्धन गर्ने कि नगर्ने त्यो पछिको कुरा हो, तर सबभन्दा पहिला आफ्नो पार्टीलाई त एकताबद्ध बनाउनु पर्यो, पार्टीलाई त सहमतिमा लानु पर्यो। पार्टीलाई एक ढिक्का बनाएर हामी अगाडि गयो भने मलाई लाग्छ त्यस्तो धेरै गठबन्धनको आवश्यकता पनि पर्दैन। पार्टी सभापति शेरबहादुर देउवाले काङ्ग्रेसका भातृ सङ्गठन तरुण दल र नेपाल विद्यार्थी सङ्घमा गरेको नियुक्तिको विरोधमा शेखर समूह छुट्टै भेला आयोजना गरेको हो। महाधिवेशनमा पराजित कोइराला समूहले नेपाली काङ्ग्रेसमा हुने नियुक्ति, मनोनयन लगायतमा कम्तीमा 40% भाग पाउनुपर्ने माग गर्दैछ। 14औं महाधिवेशनमा पाएको मत प्रतिशतका आधारमा भातृ सङ्गठनको नियुक्तिमा पनि स्थान पाउनुपर्ने यस खेमाको तर्क छ। भेलामा सहभागी कार्यकर्ताले आफ्ना माग पूरा नभए सबै भातृ सङ्गठनमा समानान्तर सङ्गठन बनाउने चेतावनी दिएका छन्। कोइराला समूहले राजधानीपछि देशका विभिन्न स्थानमा विरोध कार्यक्रम गर्ने गृह कार्य समेत थालेको छ। सभापति देउवाले नेभी सङ्घको तदर्थ कार्य समितिको अध्यक्षमा दुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङलाई नियुक्त गरेपछि कोइराला समूह चिढिएको हो। त्यसो त नेतृत्वको अडान विपरीत कुनै पनि दलसँग गठबन्धन नगर्ने मत देशव्यापी रूपमा बलियो बन्दैछ। माथिबाट गर भन्यो भने यहाँ कोसँग गर्ने, हामी त कसैलाई भेटाएको छैन अहिलेसम्म। गठबन्धन गर्नुको लागि त एउटा तारतम्य, सौहार्दता, एकले अर्कोलाई चाहिँ संवाद हुनुपर्ने हो नि त। उल्टो गठबन्धनका नेताहरूले हाम्रो घाँटीमा पुरा सन्यासीले समाया जस्तो समायो भने कसरी गठबन्धन होला? हामी एउटा कुरामा गठबन्धन हुनसक्छ, उहाँहरूको आवश्यकता र हाम्रो आवश्यकता उहाँलाई, उहाँको आवश्यकता हामीलाई महसुस भएको ठाउँमा चाहिँ गठबन्धन हुनसक्छ। तर समग्र रूपमा गठबन्धन चाहिँ गठबन्धनको नाउँमा गठबन्धन हुन सक्दैन। सायद पार्टीले पनि टोटल रूपमा गठबन्धन गर भनेर चाहिँ सायदै मैले चाहिँ त्यो निर्णय आउँछ भन्ने कुरामा म चाहिँ एकमत छैन। एकातिर पार्टीभित्र भागभण्डाको विवाद, अर्कोतिर गठबन्धन विरोधी मत। यसले काङ्ग्रेसलाई चुनावको मुखमा थप विभाजित मात्र बनाएको छैन, अन्य दलसँगको गठबन्धन र तालमेलको औचित्यलाई पनि कमजोर बनाएको छ। क्यामेरामा रिकेश सिंहका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। यसैले हामी सुनौँ सबैको बोली, यसैले हामी सुनौँ सबैको बोली, लागोस् न कसैको हृदयमा गोली, लागोस् न कसैको हृदयमा गोली। नेपाली काङ्ग्रेसले आसन्न स्थानीय तह निर्वाचनका लागि गठबन्धन गर्ने विषयमा आज पनि निर्णय गर्न सकेन। धेरै नेताहरूले गठबन्धन गर्ने नहुने मत बैठकमा राखेका छन् भने सभापति शेरबहादुर देउवा लगायत केही नेता गठबन्धन बिना चुनावमा जान नहुने अडानमा छन्। पार्टी प्रवक्ता प्रकाश शरण महतले भने बैठकमा धारणा राख्ने क्रम सकिएपछि भोलि निर्णय गरिने बताए। विशिष्ट परिस्थितिमा जुन गठबन्धन सरकार बन्या छ, लोकतान्त्रिक मूल्य र मान्यता, संवैधानिक मर्यादाहरूलाई कमजोर गर्ने काम जुन ओली सरकारबाट भयो, त्यो परिस्थितिमा यो गठबन्धन बनेको हो। त्यसो हुनाले केन्द्रीय समितिको बैठकमा अधिकांश साथीहरूले यो तालमेल र आवश्यकताको आधारमा, आवश्यकताको सिद्धान्तमा तालमेल गठबन्धन गरेर जाँदा पार्टी मजबुत हुने र आउने संसदीय निर्वाचनमा पनि पार्टीले जित्ने परिस्थिति निर्माण हुन सक्ने, त्यो किसिमको सुझाव सल्लाह धेरै अधिकांश साथीहरूको आयो। यद्यपि कतिपय साथीहरूको मत यो गठबन्धन नगरिकन, तालमेल नगरिकन एक्लै पार्टी गएर पार्टीलाई परीक्षणमा राख्नुपर्छ, परीक्षण गर्नुपर्छ भन्ने मतहरू पनि आएको थियो। तर अधिकांश मत तालमेल, समझदारी, गठबन्धन गरेर जाने, त्यसमा कुन ठाउँमा पार्टीको कस्तो खाले वस्तुस्थिति छ,
त्यसका आधारमा कहाँ तालमेल गर्ने, कहाँ नगर्ने, कहाँ फ्रेन्डली प्रतिस्पर्धा गर्ने, कहाँ सँगै मिलेर जाने, त्यसको निर्कुल गर्नुपर्छ र केन्द्रले एउटा चाहिँ सैद्धान्तिक निर्णय दिनुपर्छ भन्ने नै सुझाव सल्लाह साथीहरूको आएको छ। यसै यिनै सुझाव सल्लाहका आधारमा भोलि 3 बजे केन्द्रीय समितिको बैठक बसेर हामीले त्यसमा यही सुझाव सल्लाहको आधारमा प्रस्ताव तयार हुन्छ र त्यो प्रस्तावलाई पारित गर्ने काम भोलि हुन्छ। वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा जिल्लागत रूपमा पार्टीको संरचना भएका साना दलले पनि दलगत निर्वाचन चिन्ह पाउने भएका छन्। निर्वाचन आयोगमा बुझाएको विवरणका आधारमा आयोगले साना दललाई पनि दलगत चुनाव चिन्ह दिने भएको छ। यसले साना दलले उठाउँदै आएको माग पनि सम्बोधन भएको छ भने मतपत्र छाप्ने समेत बाटो खुलेको छ। स्थानीय तहको निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले दल दर्ता आह्वान गर्दा 79वटा दलले प्रक्रिया पूरा गरेका थिए। आयोगमा 79 दल दर्ता भए पनि कानुनी रूपमा राष्ट्रिय मान्यता नपाएका दलले दलगत निर्वाचन चिन्ह दिन नसकिने बताएपछि साना दलले असहमति जनाएका थिए। राजनैतिक दल सम्बन्धी ऐनमा राष्ट्रिय मान्यता प्राप्त दलले आफ्नै चुनाव चिन्ह पाउने व्यवस्था छ। साना दलहरूका हकमा निर्णय गर्न आयोगकै जिम्मा छाडिएको छ। साना दलले दलगत चुनाव चिन्ह नपाउने व्यवस्था गर्दा धेरैतिरबाट विरोध भएपछि निश्चित मापदण्डमा रहेर दलगत चुनाव चिन्ह दिन सकिने निर्णयमा आयोग पुगेको थियो। यसका निम्ति उसले देशभरबाट जिल्लामा भएका पार्टी संरचनाको आवधिक विवरण मागेको थियो। दलहरूले दिएको विवरण अनुसार जुन जिल्लामा दलको संरचना छ त्यही जिल्लाका लागि दलगत चुनाव चिन्ह दिने गरी साना पार्टीप्रति आयोग उद्धार बनेको हो। अन्य 73 राजनीतिक दललाई आफ्नो जिल्ला संरचना जिल्ला कार्य समितिको विवरण पेश गर्न आयोगले निर्देशन दिए बमोजिम जिल्ला संरचना पेश गर्ने संलग्न बमोजिमको सङ्ख्यामा राजनीतिक दलहरूलाई आयोगबाट प्रदान गरिसकेको निर्वाचन चिन्ह प्रदान गरी स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि तत्तत जिल्लाको मतपत्रमा समावेश गर्ने गरी आयोगबाट मिति 78/12/13 मा निर्णय भएको छ। साना दललाई पनि दलगत निर्वाचन चिन्ह दिने भएपछि काठमाडौँमा 100 भन्दा धेरै दलबीच प्रतिस्पर्धा हुनेछ। काठमाडौँ जिल्लामा राष्ट्रिय मान्यता प्राप्त छ र साना 40वटा दलले दलगत चिन्हका आधारमा प्रतिस्पर्धा गर्नेछन्। सबैभन्दा कम दल मनाङ, मुस्ताङ र डोल्पामा हुनेछन्। त्यहाँ राष्ट्रिय मान्यता प्राप्त छ र मान्यता नपाएका 5 दलले निर्वाचनमा प्रतिस्पर्धा गर्नेछन्। यसबाहेक स्वतन्त्र उम्मेदवारका लागि पनि चुनाव चिन्ह राख्नुपर्छ, जसले मतपत्रको आकार ठुलो हुन सक्छ। हामीले आयोगले अहिले राखेको एउटा सोचाइ के छ भने काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका उपत्यकाका नगरपालिकाहरू र केही उपत्यका बाहिरका पनि ठुला नगरपालिकाहरूलाई मनोनयन फाइनल भएपछि निर्वाचन चिन्ह दिने एउटा सोच राखेको छ। त्यसले गर्दा यी जहाँ बढी उम्मेदवारको चाप हुने हो त्यस्तोमा हामीले म्यानेज गर्न सक्यौँ भने मतपत्रको साइज तुलनात्मक रूपमा कम होला भन्ने अनुमान गरिएको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले राष्ट्रिय मान्यता प्राप्त नगरेका दलहरूलाई पनि दल दर्ताको समयमा लिएको चुनाव चिन्हकै आधारमा चुनावमा प्रतिस्पर्धा गर्न दिने निर्णय गरेको हो। तर मतपत्रको आकार पनि उम्मेदवारको अन्तिम सूची प्रकाशनपछि टुङ्गो लाग्नेछ। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। कतिपय पुराना दलले पनि दशकौँदेखि प्रयोग गर्दै आएको चिन्ह अहिले नपाउनु न्यायोचित पनि थिएन। साना दलले पनि आफ्नै चिन्ह पाउने भएपछि आउँदो चुनावमा दलीय सहभागिता अझ फराकिलो हुने देखिएको छ। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको औपचारिक भ्रमणमा चैत 18 गते जाने तालिका सार्वजनिक भएको छ। नेपाल र भारतका परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गरी प्रधानमन्त्री देउवाको भ्रमण तालिका सार्वजनिक गरेका हुन्। प्रधानमन्त्रीसँगै उनकी श्रीमती आरजू राणा, परराष्ट्र मन्त्री नारायण खड्का, नेपाल सरकारका सचिव तथा अन्य अधिकारीहरू हुने मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा 3 दिने भ्रमणमा जान लागेका प्रधानमन्त्री देउवाले चैत 19 गते हैदराबाद हाउसमा द्विपक्षीय भेटवार्ता गर्नेछन्। त्यही साँझ देउवाको सम्मानमा मोदीले रात्रिभोजको आयोजना पनि गरेका छन्। त्यस्तै भारतका उपराष्ट्रपति, विदेश मन्त्री र प्रधानमन्त्रीका प्रमुख सुरक्षा सल्लाहकारसँग पनि देउवाको छुट्टै भेट हुनेछ। प्रधानमन्त्री देउवाले त्यहाँको व्यावसायिक समुदायलाई सम्बोधन गर्ने कार्यक्रम पनि राखिएको छ। देउवा चैत 20 गते धार्मिक सहर वाराणसी पुगेर स्वदेश फर्किनेछन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न आग्रह गरेकी छन्। आज पोखरामा न्यायिक सम्मेलनको उद्घाटन कार्यक्रममा राष्ट्रपति भण्डारीले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गर्न सबै पक्षसँग आग्रह गरेकी हुन्। स्थानीय निकायमा न्यायिक समितिको भूमिका महत्त्वपूर्ण र चुनौतीपूर्ण रहेको उनको भनाइ छ। न्यायिक समितिको संयोजक स्थानीय तहका उपप्रमुख वा उपाध्यक्ष रहने संवैधानिक व्यवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले एक्लैसँग निर्वाचन लड्न सत्ता गठबन्धनलाई चुनौती दिएका छन्। आज कपिलवस्तुमा भएको कार्यक्रममा अध्यक्ष ओलीले स्थानीय निर्वाचनमा एमालेलाई कसैले परास्त गर्न नसक्ने दावी गरे। वैशाखी टेकेर एमालेसँग निर्वाचन लड्ने आँट नगर्न पनि उनले चेतावनी दिए। हुलाकी राजमार्ग, सीमा जोड्ने सडक, पूर्व पश्चिम राजमार्ग चौडा गर्ने कार्य, भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल लगायतका ठूला पूर्वाधार विकासको योजना आफ्नो पालामा अघि बढेको ओलीको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी केन्द्र आफ्नै बलमा स्थानीय तहको निर्वाचनमा होमिने बताएका छन्। आज रोल्पामा भएको कार्यक्रममा अध्यक्ष दाहालले आफ्नै तागतमा स्थानीय निर्वाचन लड्ने र नतिजा आफ्नो पक्षमा ल्याउन प्रयत्न गर्ने बताए। यद्यपि अन्य दलसँगको सहकार्य र तालमेलको सम्भावनालाई भने खुला राख्ने उनको भनाइ छ। अहिलेको गठबन्धन विशेष राजनीतिक परिस्थितिका लागि मात्र भएको उनको टिप्पणी थियो। संविधान र जनआन्दोलनले स्थापना गरेका मान्यता उल्टिने अवस्था आएपछि गठबन्धन गर्नु परेको दाहालको स्पष्टोक्ति थियो। नेपाली कांग्रेसका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरले स्थानीय निर्वाचनमा सुदूरपश्चिममा चुनावी गठबन्धन नहुने स्पष्ट पारेका छन्। आज डडेलधुरामा भएको कार्यक्रममा उनले सुदूरपश्चिममा निर्वाचन केन्द्रित गठबन्धन बन्न नसक्ने बताएका हुन्। अहिले पनि स्वच्छ रूपमा गठबन्धन हुन नसकेको उनको भनाइ छ। केही प्रदेशमा गठबन्धन भए पनि सुदूरपश्चिममा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीको बहुमत रहेकाले सरकारमा आफूहरू अटाउन नसकेको सभापति बलायरले बताए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनदेखि डराएर कहिले एमाले र कहिले कांग्रेससँग मिल्ने बताउँदै आएको उनको आरोप छ। कोरम नपुगेपछि प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठक स्थगित भएको छ। बिहान 11 बजेका लागि डाकिएको बैठक कोरम नपुग्ने भएपछि स्थगित गरिएको समिति सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिए। समितिले आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा राष्ट्रिय योजना आयोगसँग छलफल गर्ने कार्यसूची बताएको थियो। तर स्थानीय तहको निर्वाचनका लागि भन्दै सांसदहरू जिल्ला दौडाहामा निस्किएपछि बैठक प्रभावित बनेको हो। आजको बैठकमा सभापति दाहाल सहित 5 जना मात्र सहभागी थिए। यसैबीच समितिले आजकै लागि डाकेको दोस्रो बैठक पनि स्थगित गरेको छ। दिउँसो 1 बजे अर्थ मन्त्रालयसँग छलफल गर्न कार्यसूची बनाएको समितिले त्यो बैठक पनि स्थगित गरेको हो। अब स्थानीय तहको निर्वाचनपछि मात्रै समितिको बैठक डाक्ने सभापति दाहालले बताएका छन्। हरेक नागरिकले आफूमाथि शासन गर्ने अधिकार जनप्रतिनिधिलाई दिने माध्यममा आफूले दिने मत हो। त्यो मत दिने अधिकारमा पनि पुरुषकै वर्चस्व देखिएको छ। जनसङ्ख्यामा महिला बढी भए पनि मतदाता सङ्ख्या कम हुनु र निर्वाचित महिला जनप्रतिनिधिले समेत आफ्नो पूरा अधिकार निर्धक्कसँग प्रयोग गर्न नपाउनुले राजनीतिक अधिकार प्रयोगमा लैङ्गिक खाडलको आयामलाई उजागर गरेको छ। थप सामग्री विनय कुमारबाट। आसन्न स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले प्रकाशित गरेको मतदाता नामावलीले लैङ्गिक संरचनामा अनौठो तथ्य भेटिएको छ। नामावलीमा महिलाको भन्दा पुरुष मतदाताको सङ्ख्या बढी देखिएको छ, जबकि कुल जनसङ्ख्यामा भने पुरुषभन्दा महिला बढी छन्। जनसङ्ख्या महिलाको बढी तर मतदाता नामावलीमा पुरुष बढी देखिनुले राजनीतिक अधिकार प्रयोगमा महिलाको कमजोर उपस्थिति मात्र देखाएको छैन, मतदाता शिक्षा लगायत विषयमा पनि संशय उत्पन्न भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि 1,77,33,723 जनाले मताधिकारको प्रयोग गर्न पाउनेछन्, जसमा पुरुषको संख्या 89,92,010 जना रहँदा महिलाको संख्या भने 87,41,530 देखिएको छ। अर्थात् पुरुषको भन्दा 2,50,480 जना महिला मतदाता कम छन्। प्रदेशगत रूपमा हेर्दा मधेस, प्रदेश 1, लुम्बिनी र सुदूरपश्चिममा महिला भन्दा पुरुष मतदाता बढी छन्। उल्लेख्य पक्ष के भने मधेस प्रदेशमा मात्रै महिला मतदाताको संख्या पुरुषको भन्दा 2.5 लाख कम छ। महिलाको मतदाताको संख्या नबढ्नुको मुख्य कारण म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो परिवेशमा अहिलेको परिवेशमा हेर्दाखेरि
चेतना स्तर जनचेतना स्तर चाहिँ त्यस्तो ग्रासरुट लेभलमा अहिले पनि यद्यपि धेरैमा चाहिँ नभएको अवस्था चाहिँबाट हामी बुझ्न सक्छौँ होइन। मताधिकार के हो, इभन त्यो होइन मतदाताको मताधिकार भनेको के छन् होइन, निर्वाचन शिक्षासँग सम्बन्धित विषयवस्तुहरू धेरैलाई ज्ञान नभएको अवस्था चाहिँ छ होइन। जबकि राष्ट्रिय जनगणनामा पुरुषभन्दा महिलाको संख्या बढी छ। केन्द्रीय तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको जनगणनाको प्रारम्भिक नतिजा अनुसार पुरुषको संख्या 1,42,91,000 हुँदा महिलाको संख्या 1,49,01,000 छ। कुल जनसङ्ख्यामा महिलाको संख्या 6,10,000 बढी छ, जुन पुरुषभन्दा 2% माथि हुन्छ। भौगोलिक सीमाभित्र रहेका सबैलाई जनगणनामा समेटिन्छ भने 18 वर्ष उमेर पुगेका मात्र मतदाताको सूचीमा समेटिन्छन्। तर जनगणनाले 18 वर्ष माथिको जनसङ्ख्यामा पनि महिलाकै संख्या बढी देखाउँछ। तर मतदाता नामावलीमा महिला किन कम त? वास्तवमा महिलाको अवस्था अहिले पनि दयनीय छ भन्ने एउटै जवाफ मेरो दिमागमा आइरहेछ। कारण के भन्दाखेरि आज पनि महिलाहरूलाई स्वस्फूर्त रूपमा मतदातासम्ममा आफ्नो नाम रजिस्टर गराउने हैसियतमा नपुग्नु भनेको एकदमै गम्भीर विषय हो यो चाहिँ। र यसको कारणहरू एकदमै तलसम्म जान्छ। एउटा त अब हामीले सधैँ विश्लेषण गर्ने महिलाहरू स्वस्फूर्त रूपमा आफ्नो भोट छान्न पाउने अवस्थामा पुग्दैनन् भन्ने एउटा हामीलाई स्पष्ट रूपमा थाहा छ। उनलाई कसै न कसैले यसमा भोट हाल भनेर उत्प्रेरित गर्छ नै, त्यो यसको सायद परिणति हो। जनसङ्ख्या बढी हुँदाहुँदै मतदानको अधिकार प्रयोग गर्न पाउने सूचीमा महिलाको उपस्थिति कम हुनुले राजनीतिक अधिकार प्रयोगमा महिलाको कमजोर उपस्थितिलाई मात्रै दर्शाएको छैन, लैङ्गिक समानताका निम्ति राज्य र राजनीतिक दलहरूको अग्रसरतामा उदासीनतालाई पनि उजागर गरेको छ। साथै मतदाता शिक्षाको कमजोर पक्षलाई पनि उदाङ्गो पारेको छ। अझ यही नाममा निर्वाचन आयोगदेखि राजनीतिक दलले ठूलो स्रोत साधन खर्च गरेका हुन्छन्। त्यस खर्चको औचित्यमा पनि मतदाता नामावलीले गम्भीर प्रश्न उठाएको छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। मतदाता नामावलीबाटै महिलाले विभेद बेहोर्नुपर्छ, त्यसपछिका चरण झन् सङ्घर्षपूर्ण र ताडनायुक्त हुने नै देखिन्छ। उम्मेदवारी दर्तादेखि विजयी हुँदासम्मको सङ्घर्ष त छँदैछ। निर्वाचित भएर पद र कुर्सीमा पुगिसकेपछिको अनुभव नै हेरौँ। धेरै महिला जनप्रतिनिधिले निर्वाचित भइसकेपछि आफूले संवैधानिक रूपमै पाएको भूमिका पनि निर्वाह गर्न नपाएको गुनासो गरेका छन्। कतिपय अवस्थामा आफ्नो उपस्थिति र सहभागितालाई पुरुष प्रतिनिधिले अब मूल्याङ्कन गरेको उनीहरूले बताएका छन्। विभिन्न स्थानीय तहका उपप्रमुखहरूका यी प्रतिनिधि आवाज सुनौ। महिलाहरू भएको कारणले पनि हो, अलि असहयोग चाहिँ हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। तर हाम्रा महिला जनप्रतिनिधिहरूले चाहिँ साथ दिनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिक केही सहज भएछ। पुरुष जनप्रतिनिधिबाट चाहिँ अलिक केही असर भएकै हुन्छ के। नीति निर्माण त भूमिका त आफैले नीति तथा कार्यक्रम पेश गर्दै गर्दा नराम्रो भएर यो भन्ने अवस्था रहेन। हरेक क्रियाकलापको हामी एकदमै सहज ढङ्गले, मेरो भूमिका चाहिँ असाध्यै सहज ढङ्गले रह्यो। अप्ठ्यारो छैन, हामीहरू सबै प्यानलबाट जितेको छ, केही समस्या छैन। चित्रलेखा म्याडमको घर पर्छ, मेरो गाउँपालिका, त्यसको भाइ मेयर छ, म उपाध्यक्ष, मेरो प्यानलसँग केही अप्ठ्यारो छैन। कतिपय कुराहरू सहज पनि भए, कतिपय कुराहरू असहज हुँदा पनि आफूले चाहिँ आफ्नो लक्ष्य उद्देश्य प्राप्ति गर्नका निम्ति र गाउँपालिकाले गरेका कामहरूको बारेमा चाहिँ जनताको बिचसम्म लानका निम्ति हामी निर्णायक तहमा अब्बल रहेर काम गर्ने अवसर पाएँ। जतिको बनाउने भूमिका अध्यक्षज्यूको हुन्छ त्यतिको भूमिका रह्यो, तर महिला भएर जुन हाम्रो भेदभाव गर्ने छ त्यस्तो चाहिँ मेरो पालिकामा देखिएन। कार्यान्वयन गर्ने बेलामा चाहिँ प्रमुखहरूले त्यसलाई कार्यान्वयन गर्नको लागि आलटाल गरिदिने, कर्मचारीहरूले पनि नटेरिदिने गरेको परिस्थिति भएको कारणले गर्दाखेरि हाम्रो यो 5 वर्षसम्म समय भनेको हामीले जति गर्न चाहेको थियौँ, तर त्यो चाहेअनुसार काम गर्नको लागि हामीलाई प्राविधिक कठिनाइहरू पनि थुप्रै आए। केही कुराहरू त सबै आफूले भनेको हुन्छन् भन्ने पनि हुँदैन हैन। अरूले भनेकोमा पनि आफूले के गर्नुपर्छ पनि यो होइन है, यसरी जाने हो, यो होइन भनेर त्यति बेला पनि आवाज उठाउने। आफ्नो पनि अलि बढी चासो पनि स्वाभाविकले हुनु पर्यो हैन। स्थानीय तहमा उपप्रमुख भएर विजय भइसकेपछि कुल जनसङ्ख्यामा पुरुषभन्दा महिला बढी छन्। जनसङ्ख्या महिलाको बढी, तर मतदाता नामावलीमा पुरुष बढी देखिनु राजनीतिक अधिकार प्रयोगमा लैङ्गिक असमानताको प्रस्थान बिन्दु हो।
नामावलीमा सूचीकृत भएर पनि सक्रिय राजनीतिमा लाग्दा महिलालाई बेहोर्नुपर्ने भुक्तमान अरू धेरै छन्। उम्मेदवारीको अवसर नै कम पाउँछन्, पाएका मध्ये पनि निकै कमले जित्न सकेका छन्। अघिल्लो स्थानीय निर्वाचनमा महिलाको उम्मेदवारी र प्रतिनिधित्वको अवस्थाबारे ग्यालेक्सी संवाददाता सृजना घिमिरेको यो प्रस्तुति हेरौँ। स्थानीय तह निर्वाचन 2074 कुल 1,48,352 उम्मेद्वार मैदानमा थिए, जसमा 57,843 जना महिला थिए, जसमध्ये पनि 14,352 महिला चाहिँ निर्वाचित भए। 90,519 पुरुष उम्मेद्वार मध्ये 20,689 जनाले जिते। प्रदेश 1 बाट स्थानीय तहको विभिन्न पदका लागि 9,813 महिला चुनावी मैदानमा थिए। ती मध्ये 1/4 महिला विजयी भए। यता मध्य प्रदेशमा 14,387 महिलाले विभिन्न पदमा उम्मेदवारी दिएका थिए, तर त्यहाँ महिला जनप्रतिनिधि निकै कम आउन सके। मध्य प्रदेशमा कुल उम्मेदवारी दिएका महिला मध्ये 20% मात्र विजयी भए। बागमती प्रदेशमा 8,887 महिलाले उम्मेदवारी दिएकामा 2,359 निर्वाचित हुन सके। गण्डकी प्रदेशमा 5,087 जना महिला मैदानमा थिए, तीमध्ये 1,617 जना निर्वाचित भए। लुम्बिनी प्रदेशमा 9,010 महिला नेत्री चुनावी दौडमा थिए, जसमध्ये 2,116 जना निर्वाचित हुन सफल भए। कर्णाली प्रदेशमा 4,848 महिलाले चुनावी प्रतिस्पर्धामा भाग लिएकामा 1,476 जनाले विजयको माला लगाउन पाए। यता सुदूरपश्चिममा भने 5,841 जना महिला उम्मेदवार थिए, जसमध्ये 1,572 जना निर्वाचित भए। प्रमुख र उपप्रमुख मध्ये 1 जना महिला अनिवार्य हुनुपर्नेदेखि महिला सदस्य र दलित महिला सदस्यको स्थान आरक्षित गरिएकाले उम्मेदवारी संख्याको तुलनामा विजय प्रतिशत महिलाको बढी देखिएको छ, तर समग्रमा महिला जनप्रतिनिधिको संख्या पुरुषभन्दा निकै कम छ। कुन पदमा कति महिला निर्वाचित भए त त्यो पनि हेरौँ। 2074 सालको निर्वाचनमा 753 स्थानीय तह मध्ये 6 महानगरमा एउटा, भरतपुरमा मात्र महिला निर्वाचित भए। 11 उपमहानगरमा कहीँ कतै महिला प्रमुख आउन सकेनन्। 276 नगरपालिका मध्ये जम्मा 6 ठाउँमा महिलाले नेतृत्वमा आउने अवसर पाए। महानगर, उपमहानगर र नगरपालिकाको तथ्याङ्कमा उपप्रमुख भने 293 मध्ये 276 ठाउँमा महिला आउन सफल भए। यता 460 गाउँपालिका मध्ये जम्मा 11 ठाउँमा महिलाले अध्यक्षमा जित्न सके। 424 गाउँपालिकामा महिला उपप्रमुखका रूपमा चुनिए। 753 स्थानीय तहका 6,743 वडा मध्ये जम्मा 61 मा महिला वडाध्यक्ष आए। खुला वडा सदस्य मध्ये 254 जना महिलाले जिते। संविधानले हरेक स्थानीय तहमा महिला र दलित महिलाको सहभागिता सुनिश्चित गरेकाले महिला प्रतिनिधित्व बढाउन त काम गर्यो, तर निर्णायक ठाउँमा महिला पुग्न भने अझै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अब संख्यामा मात्र होइन, निर्णय प्रक्रियामा पनि महिलाको सार्थक उपस्थिति हुनुपर्छ। संविधानले नै महिला सहभागिता बढाउन केही सकारात्मक विभेदको व्यवस्था गरेको छ। यस व्यवस्थाको प्रयोग कर्मकाण्डी रूपमा होइन, न्याय र समानताका लागि हुनुपर्छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, निश्चित व्यक्तिलाई मन्त्री परिषदबाट निर्णय गरी उपचार खर्च दिने परिपाटी कस्तो लाग्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 2% र गलतको पक्षमा 98% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, विवाद किनारा लगाउन गैर-आवासीय नेपाली सङ्घ NRNA-ले 3 अध्यक्षको संरचना बनाउनु कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी फोके टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा।
प्रदेश 1 सरकार प्रदेश सभाको 9औं अधिवेशनबाट पनि प्रदेशको नाम राख्न असफल भएको छ। प्रदेशको नाम राख्न नसक्ने प्रदेश 1 एकमात्र प्रदेश हो। अन्य 6वटै प्रदेशले नाम राखे पनि प्रदेश 1ले नामबारे निर्णायक छलफल समेत थालेको छैन। एमाले, कांग्रेस र माओवादी केन्द्रको फरक रणनीति तथा स्थानीय नेताहरूको आफ्नै इच्छाका कारण प्रदेश 1 सरकार गठनको 4 वर्षसम्म पनि नामविहीन बनेको हो। स्थायी राजधानी विराटनगर तोके पनि प्रदेश सरकारले नामबारे भने कुनै प्रस्ताव प्रदेश सभामा लैजान सकेको छैन। यसैबीच प्रदेश 1 सभाको हिउँदे अधिवेशन गए रातिबाट अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिस अनुसार प्रदेश प्रमुख परशुराम खापुङले गए रातिबाट लागू हुने गरी प्रदेश सभाको 9औं अधिवेशन अन्त्य गरेका हुन्। अब प्रदेश सभाको कार्यकाल 1 अधिवेशन मात्र बाँकी छ। टेन्डरमा मिलेमतो स्वीकार्दै लुम्बिनी प्रदेशका पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO अनन्तराज घिमिरेले राजीनामा दिएका छन्। लुम्बिनी प्रादेशिक अस्पतालमा 1200 शैय्याको 10 तले भवन निर्माणको लागि गत फागुन 8 गते र चैत 2 गते गरी 2 पटक टेन्डर आह्वान गरिएको थियो। उक्त टेन्डरमा मिलेमतो भएको स्वीकार गर्दै घिमिरेले सोमबार राजीनामा दिएका छन्। प्रादेशिक अस्पतालको नयाँ भवनको टेन्डर पनि रद्द भएको छ। काम गर्दा दबाब थेग्नु परेको भन्दै पदमा बसिरहनु उपयुक्त नभएको उनले राजीनामा पत्रमा उल्लेख गरेका छन्। 5 अर्बको ठेक्कामा धेरै कम्पनी प्रतिस्पर्धामा आउन सक्ने हुँदाहुँदै 2वटा मात्रै कम्पनीको निवेदन आएपछि सरकारले नै स्पेसिफिकेसन बनाएर सेटिङ मिलाइदिएको उनको आरोप छ। 2वटा कम्पनीको हार्ड कपी लिएर एउटै व्यक्ति आउनु र सरकारले स्पेसिफिकेसन बनाउनु सेटिङ नै भएको उनले ठोकुवा गरे। रमेश शर्माको ZIEC शर्मा र रसुवाका कांग्रेस सांसद मोहन आचार्यको रसुवा जेभी मात्र टेन्डरमा सहभागी भएका थिए। प्रादेशिक अस्पतालमा भवन बनाउनका लागि फर्जी ठेक्का भएको विषयमा सुरुदेखि नै विवाद रहँदै आएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि अदालतमा समेत यसबारे उजुरी परेको छ। मोरङको लेटाङमा प्रहरीको ज्यान जाने गरी भएको घटनामा संलग्न भएको आरोपमा थप 20 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 1 महिला र 19 पुरुष छन् भने अधिकांश 18 देखि 25 वर्षका छन्। यसअघि प्रहरीले पहिलो चरणमा पक्राउ परेका 9 जना र पछिल्लो चरणमा पक्राउ परेका 11 जनालाई कर्तव्य ज्यान मुद्दामा अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको छ। लेटाङ 5 स्थित शिक्षा विकास माध्यमिक विद्यालयका शिक्षक मनोज पौडेलले विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको विषयमा स्थानीय र प्रहरी बीच झडप हुँदा तनावग्रस्त भएको थियो। चैत 6 गते मोरङको लेटाङमा हिंसात्मक स्थानीयको आक्रमणबाट प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान गएको थियो भने अन्य केही प्रहरी घाइते भएका थिए। प्रहरीले लेटाङ, केराबारी र मिक्लाजुङसँगै उत्तरी क्षेत्रमा पनि सर्च अभियान सुरु गरेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खान सरकार विरुद्धको अविश्वासको प्रस्ताव आज पनि स्थगित भएको छ। आज हुने भनिएको अविश्वासको प्रस्ताव बिहिबारका लागि सारिएको छ। आफ्नो पक्षमा मत पार्न लागि परेका खान सरकारमाथि सङ्कट यथावत छ। विपक्षी गठबन्धनले सदन र सडक दुवैतर्फबाट इमरान खानमाथि दबाब दिइरहेका छन्। आजै मात्र विपक्षी गठबन्धनले पन्जाबका मुख्यमन्त्री उस्मान बुजद्दर विरुद्ध पनि अविश्वासको प्रस्ताव पेश गरेका छन्। त्यस्तै खान सरकारका 2 जना मन्त्रीले पनि आजै राजीनामा दिएका छन्। विदेश मन्त्री शाह महमुद कुरेशीले पनि भोलि राजीनामा दिने विशेष स्रोतलाई उद्धृत गर्दै पाकिस्तानी सञ्चार माध्यमले उल्लेख गरेका छन्। प्रधानमन्त्री खानले भने आफ्नो सरकार गिराउनका लागि विदेशी शक्तिको चलखेल भएको आरोप लगाएका छन्। आफ्नो सरकार जोगाउन उनले पन्जाबको मुख्यमन्त्री विपक्षलाई दिन तयार रहेको समेत बताएका छन्। 342 सदस्यीय संसदमा अविश्वास प्रस्ताव पारित गर्नका लागि विपक्षी गठबन्धनलाई 172 सिट आवश्यक पर्छ। 8औं संस्करणको प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला भलिबल प्रतियोगिताको उपाधि भारतको हरियाणा स्पोर्ट्स क्लबले जितेको छ। नेपालगञ्ज स्थित कबर्ड हलमा भएको फाइनल खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हरियाणा च्याम्पियन बनेको हो। प्रतिस्पर्धात्मक खेलमा हरियाणाले 26-24, 25-21, 25-23 को सेटमा पुलिसलाई हराएको हो। लीग चरणमा हरियाणाले पुलिसलाई 3-2 को सेटमा पराजित गरेको थियो। उपाधिसँगै हरियाणाले 5 लाख रुपैयाँ प्राप्त गरेको छ। दोस्रो भएको पुलिसले 2,50,000 मा चित्त बुझायो। कतिपय रोगहरू यस्ता हुन्छन् जो वंशानुगत रूपमै शरीरमा आउँछन्। रोगको पहिचान बिनै बिरामीले मृत्युवरण गर्नुपर्छ। रगत सम्बन्धी यस्ता रोग भएमा पहिचान र उपचार नपाएर मृत्युको मुखमा पुग्नुपर्ने अवस्था आउन नदिन बल्ल वीर अस्पतालमा छुट्टै एकाइ स्थापना गरिएको छ। यस सम्बन्धी प्रसङ्ग निमेश बन्जारेबाट।
वंशानुगत रोग समयमा नै पहिचान हुन नसक्दा धेरै बिरामी उपचारको पहुँच बाहिर छन्। विशेष गरी रगतजन्य रोगहरू परीक्षण गर्ने प्रयोगशाला, चिकित्सक र उपचार अभावमा जनस्वास्थ्यमा ठूलो समस्या सृजना भएको छ। वंशानुगत रोगलाई नियन्त्रण र उपचार गर्न सरकारले कुनै पहल नगर्दा पनि मानवीय क्षति वर्षेनी बढिरहेको छ। हाल भने वीर अस्पतालले पहिलोपटक रक्तजन्य वंशानुगत रोग पहिचान सुरु गरी केहीको निःशुल्क उपचार पनि गर्ने घोषणा गरेको छ। थ्यालेसेमिया, सिकलसेन एनिमिया, हेमोफिलिया लगायतका समस्या रगतजन्य रोगमा पर्छन्। आमा वा बाबु मध्येबाट यो रोग बच्चासम्म पुग्न सक्छ। हाड नाताभित्र विवाह भयो भने पनि रगतजन्य रोगहरू देखिने गर्छन्। तर वंशानुगत रोग पहिचान र उपचारमा सरकार उदासीन बन्दा वर्षेनी बिरामीको संख्या भने बढ्दो क्रममा रहेको चिकित्सकहरूको अनुभव छ। अझ अध्ययन अभावमा यसको वास्तविक चित्र पनि बाहिर आएको छैन। थ्यालेसेमियाका वर्षेनी 300 माथि बिरामी थपिने गरेको अनुमान छ भने 800 बिरामी रहेको आकलन छ। रोग पत्ता लाग्नु अघि नै धेरै व्यक्तिको मृत्यु भइसक्ने समस्या रहेकाले चिकित्सकहरूले यस रोगबारे सरकारी नीति नै आवश्यक रहेको जनाएका छन्। वंशानुगत रोग लागिसकेपछि तपाईँ के गर्न सक्नुहुन्न कि अब उसलाई चाहिँ कन्स्ट्यान्ट ट्रिटमेन्ट दिनु पर्यो नि। अब जस्तो ब्लड, अब रगतै कम छ, यदि यही अनुपातमा बिरामी बढ्ने हो भने केही वर्षमा त रगत, यो सबै जति रगत हामीले जम्मा गर्छौँ नि त्यो सबै थ्यालेसेमियाको मात्रै बिरामीलाई लिएर खर्च हुन्छ। अनि कहाँबाट रगत ल्याउने त? अरू बिरामीको लागि, ट्रमा केसेसको लागि कहाँबाट रगत आउँछ? त्यति अनुपातमा बढिरहेको छ क्या यो। त्यो भएर चाहिँ अब ब्लड ब्याङ्क भनौँ न, बोन म्यारो ट्रान्सप्लान्टेसन्स, अब यो हाम्रो आगामी प्लान्सहरू यही नै हो। जस्तो एउटा राम्रो ब्लड ब्याङ्क सेन्टर जहाँ सबै थोक हामीले गर्न सकौँ होइन। सिकलसेन एनिमिया रोग भने थारू समुदायमा बढी देखिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 4 वर्ष अघि गरेको अध्ययनले नेपालमा 2 लाख व्यक्ति सिकलसेन रोगबाट पीडित भएको देखाएको थियो। तीमध्ये सरकारले दिने 1 लाखसम्मको अनुदानमा 10 महिनाको अवधिमा 1140 जनाले उपचार पाएका छन्। गत वर्ष मात्र 3803 जनाले उपचार सहयोग पाएका थिए। आमा बाबुमा देखिएको छ भने यो रोग उनीहरूबाट जन्मने सन्तानमा पनि देखिने जोखिम रहन्छ। यसले राता रक्तकोष र हेमोग्लोबिनलाई असर गर्छ। यस्तै हेमोफिलिया रोगले शरीरमा आन्तरिक रक्तस्राव भइरहने, घाउ चोटपटक लाग्ने, रक्तस्राव हुन नरोकिने लगायतका समस्या देखिन्छन्। जोर्नी, मांसपेशी सुन्निने र रक्तस्रावका कारण नै जोर्नी बिग्रिएर शरीर सुक्दै जाने लक्षण पनि यसमा देखिन्छन्। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक 10,000 मध्ये 1 जनामा यस्तो समस्या हुन्छ। नेपालमा झण्डै 3,000 व्यक्ति प्रभावित भएको आकलन छ भने तीमध्ये 700 व्यक्ति मात्र उपचारको दायरामा आएका छन्। रगतजन्य रोगीको संख्या बढ्न थालेपछि वीर अस्पतालले पहिलो पटक निःशुल्क परीक्षण सुरु गरेको छ। यो सेवा सुरुवातको अन्तर्गतमा चाहिँ हामीले थ्यालेसेमियाका बिरामीहरूलाई निःशुल्क रक्त सञ्चार या निःशुल्क रक्त प्रदान गर्नेछौँ। साथै हेमोफिलियाका बिरामीहरूलाई चाहिँ नि औषधि उपचार, हेमोफिलियाका बिरामीलाई औषधि उपचार, यही सँगै चाहिँ यो रोगमा लाग्ने बेसिक जाँच परीक्षणहरू पनि वीर अस्पतालबाट आजबाट चाहिँ केही निःशुल्क भएका छौँ। जनस्वास्थ्यमा ठूलो चुनौती निम्त्याएका यस्ता रोग पहिचानमा समस्या हुँदा धेरै व्यक्तिले ज्यान गुमाएका छन्। रोग नियन्त्रण गर्न दीर्घकालीन योजना नहुँदा यसले सामाजिक, आर्थिक र मानसिक समस्या समेत बढाएको छ। प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। सोमबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले पत्रकार सम्मेलन गर्दै आफ्ना 172 दिनका उपलब्धिका नाममा 12वटा बुँदा वाचन गरे। तर यथार्थ हेर्दा उनले वाचन गरे भन्दा निकै भिन्न अवस्था देखिन्छ। खास गरी सरकारका मुख्य योजना र लक्ष्यमा उनले कुनै योगदान गरेको देखिँदैन। 3 वर्ष अघि निकै तामझामका साथ ल्याइएको प्रधानमन्त्री रोजगार कार्यक्रममा लक्ष्यको 1/4 पनि बेरोजगार समावेश गर्न सकिएको छैन। स्वदेशमै युवालाई रोजगारी दिने नाममा ल्याइएको यस कार्यक्रममा 24% मात्रै बेरोजगार आबद्ध हुन सकेका छन्। 2 लाख युवालाई रोजगारी दिने लक्ष्य राखेको सरकारले 48,777 जनालाई काममा लगाएको विवरण देखाएको छ, जसमा आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने र घाँस उखेल्ने जस्ता फजुल क्रियाकलापमा संलग्न गराएको भनेर यसको आलोचना भइरहेको छ। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले भने वैदेशिक रोजगारीमा जानेको संख्यालाई नै आफ्नो 172 दिने उपलब्धि मानेका छन्। उनले आफ्नो प्रमुख उपलब्धिकै रूपमा वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर जानेको संख्यालाई प्रस्तुत गरे। तर स्वदेशमै रोजगारी सिर्जना गर्ने घोषणामा के प्रगति भयो भन्ने
कतै उल्लेख छैन। मैले यस मन्त्रालयको नेतृत्व लिइसकेपछि नयाँ गन्तव्य मुलुकमा जस्तै बेलायत, मालदिभ्स, सिसेल्स र इजरायल निर्माण श्रमिकको लागि नयाँ श्रम सम्झौताको लागि श्रम वार्ताहरू तीव्र रूपमा अगाडि बढाइएको छ। अहिले 178 मुलुकमा नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जान पाउँछन् भने 110 मुलुकमा संस्थागत रूपमा श्रम स्वीकृति लिएर जान पाइने व्यवस्था छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि सरकारले 12 अर्ब 3 करोड रुपियाँ बजेट छुट्याएको थियो। तर हाल 7 अर्ब 5 करोड लागतमा 16,949 आयोजना सञ्चालन गरिरहेको छ। चैत 14 गतेसम्म आइपुग्दा यसमा 1 अर्ब 14 करोड रुपियाँ मात्रै खर्च भएको छ। स्वदेशमै रोजगारी दिन ठूलो रकम छुट्याएको सरकारले उचित कार्यक्रम ल्याउन नसक्दा श्रमिकहरू विदेशिन बाध्य छन्। तर मन्त्री श्रेष्ठ भने आफूले श्रमिकहरू विदेशिने बाटो खुल्ला गरेको उपलब्धि सुनाउँदै रमाइरहेका छन्। नयाँ वैदेशिक रोजगार नीति तर्जुमाको लागि चाहिने अगाडि बढाइएको छ। नयाँ नीतिले कोभिड लगायतका विषम परिस्थितिहरूमा नेपाली नागरिकहरूलाई वैदेशिक रोजगारमा पठाउने कार्यलाई कसरी थप व्यवस्थित र सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा नीतिगत मार्गदर्शन गर्नेछ। तत्कालै लागू गर्ने गरी मन्त्रालयको 5 वर्षे रणनीति समेत तयार गरिँदैछ। मन्त्रालयले वैदेशिक रोजगारीमा गई फर्केकाहरूलाई व्यवस्थापन गर्ने कार्यक्रम ल्याएको थियो। तर यसका लागि निर्देशिकाको मस्यौदा ल्याउन मन्त्री श्रेष्ठले कुनै पहल गरेका छैनन्। औपचारिक तथा अनौपचारिक दुवै क्षेत्रमा श्रमिक लगायत विदेशमा रहेका नेपालीलाई समेत सामाजिक सुरक्षा प्रणालीमा समावेश गर्ने व्यवस्था कार्यान्वयन उनको प्राथमिकतामा छैन। श्रमका धेरै क्षेत्रमा राज्यले तोकेको न्यूनतम पारिश्रमिक वृद्धि गर्न र लागू नभएका क्षेत्रमा तत्काल लागू गराउने घोषणा समेत अलपत्र छन्। अझ हास्यास्पद त के छ भने संयुक्त अरब इमिरेट्स, कतार लगायतका देश घुमेर फर्किएका मन्त्री श्रेष्ठले तिनै भ्रमणलाई पनि उपलब्धिकै सूचीमा राखेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा सरोज शर्माको सहयोगमा तयार पारिएको 5 स्तरको फिदिम नगरपालिकाको 5 वर्ष अवधिको समीक्षा। फिदिम नगरपालिकाको मुख्य बजारमा धुलो उडेर नागरिक हैरान छन्। यतिखेर नगरवासीले फिदिम नगरपालिकामा नेपाली काङ्ग्रेसबाट विजयी प्रमुख ओन्हाङ नेमाङलाई सम्झिरहेका छन्, जसको घोषणापत्रको पहिलो नम्बरमै थियो नगर क्षेत्रमा धुलो नियन्त्रण गर्ने। तर 5 वर्ष बितिसक्दा पनि सडक अवस्था उस्तै छ। नगरपालिकाले बजेट भएर पनि काम गर्न नसकेको आम नागरिकको बुझाइ छ। 5 वर्ष कार्यकाल हेर्ने हो भने हाम्रो जनप्रतिनिधिहरू त आउनुभयो, तर सबै यो जनप्रतिनिधिको काम कुन ठाउँ कुनलाई कति चाहिँ समेट्ने हो त्यो चाहिँ अभ्यासकै क्रममा बितेको म चाहिँ चाहन्छु। नगरपालिकाले विपन्न परिवारको नागरिकलाई निःशुल्क पानीको धारा दिने आश्वासन बाँड्यो, तर पुरा गरेन। त्यस्तै वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकलाई निःशुल्क आवास, भोजन, मनोरञ्जन र भ्रमणको व्यवस्था गर्ने भनियो, तर आवास र भोजन बाहेक अरू केही भएन। सुशासनका लागि नागरिक रिपोर्ट कार्ड पनि वितरण हुन सकेन। तरुण शिव वृद्धि योजनाको कामै थालिएन। फिदिममा हवाई मैदान बनाउने घोषणामै सीमित भयो। मौसम, बाली र बजार मूल्यबारे जानकारी दिन यी चौतारी स्थापना गर्ने भनिएको थियो, त्यो पनि भएन। एक ओडा एक हाट सञ्चालन गर्ने भनिए पनि भएकै हाट बजार बन्द भयो। नगरपालिकाले भने फिदिमका सबै ओडाको केन्द्र जोड्ने फिदिम चक्रपथको निर्माणलाई मुख्य उपलब्धि मानेको छ। र हामी आइसकेपछि तपाईँको चिटेरै भन्नुपर्दाखेरि लुम्फामो 9 नम्बर वडाको शिवा दोकानदेखि माथि तपाईँको नौमी डाँडा हुँदै अहिले यो राजमार्ग जुन जोडिने ठाउँ छ त्यहाँसम्मको ट्र्याक सानो ट्र्याक मात्रै थियो, त्यसलाई हामीले विस्तार गर्ने काम गऱ्यौँ। यसबाहेक नगरका 14वटै वडाका कार्यालय भवन र 14वटै वडामा स्वास्थ्य चौकी बनाउनु नगरपालिकाको उपलब्धि हो। फिदिम नगरपालिकामा काङ्ग्रेसका ओन्हाङ नेमाङ 6,906 मतसहित विजयी भएका थिए। प्रतिद्वन्दी नेकपा एमालेका राजकुमार भण्डारीले 5,479 मत ल्याएका थिए। उपप्रमुखमा पनि नेपाली काङ्ग्रेसकै उर्मिला प्रधान श्रेष्ठले 6,518 मत प्राप्त गरेकी थिइन्। बिजनेस न्यूज का साथमा कॉर्पोरेट पे
व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै। प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप, सब ठिकठाक। नेपाटप, सब ठिकठाक। बीमा कम्पनीको चुक्ता पुँजी वृद्धि गर्ने निर्णयले शेयर बजार परिसूचक बढ्ने अपेक्षा लगानीकर्ताको थियो, तर अहिले विपरीत तरङ्ग पैदा भएको छ। ब्याङ्कमा रहेको तरलता अभाव र चर्को ब्याज दरको प्रभाव बजारमा परिरहेको छ। तरलता र ब्याज दरले पुँजी बजारमा मात्रै होइन, समग्र अर्थतन्त्रमा नै असर पारिरहेको छ। त्यसैले नियामक निकायले ल्याएका नीतिगत निर्णयले बजारमा तत्काल प्रतिक्रिया देखाउन नसकेको विश्लेषण गरिएको छ। गत बिहीबार बीमा समितिले बीमा कम्पनीहरूको चुक्ता पुँजी बढाउने निर्णय गरेपछि शेयर लगानीकर्ता माझ तरङ्ग पैदा गरेको थियो र लगानीकर्ताले बजार बढ्ने आकलन गरेका थिए। तर समितिको निर्णयपछि लगातार 2 दिन बजार परिसूचक नेप्से 71 अङ्कले घट्यो। आइतबार 41 अङ्कले घटेको नेप्से सोमबार थप 30 अङ्क तल झर्यो। आइतबार झन्डै 5 अर्बको कारोबार भएको थियो, तर सोमबार त्यो पनि घटेर 2.5 अर्बमा खुम्चियो। अहिले नीतिगत परिवर्तनका कारण भन्दा बैंकमा लगानी योग्य रकम अभाव र चर्को ब्याज दरले नै बजार प्रभावित भएको देखिन्छ। यस्तै तेस्रो त्रैमासको ब्याज भुक्तानीको समय नजिकिँदै जाँदा रकम जोहो गर्न शेयर बिक्री गर्ने बढेकाले पनि नेप्से घटेको विश्लेषण छ। तरलताको अवस्था चाहिँ स्थायी तरिकाले समाधान नभएसम्म लगानीकर्ताहरूको कन्फिडेन्स चाहिँ त्यो लेभलमा बढ्दैन ताकि बजार एग्रेसिभ बुल पक्रियोस्। त्यो भएर अहिलेको अवस्था भनेको लगानीकर्ताहरूको वेट एन्ड सी को कन्डिसन हो। त्यो अर्थमा चाहिँ अहिलेको बजारलाई लिनुपर्छ। 2 वर्ष अघि 31 खर्ब 89 अर्ब रहेको वाणिज्य बैंकहरूको निक्षेप अहिले 43 खर्ब 30 अर्ब पुगेको छ। तर यसको तुलनामा कर्जा वृद्धि निकै उच्च छ। अर्थात् 2 वर्षमा कर्जाको आकार 28 खर्ब 45 अर्बबाट 41 खर्ब 70 अर्ब पुगेको छ। यस अवधिमा बैंकहरूले 11.5 खर्ब निक्षेप सङ्कलन गरेर 13.5 खर्ब कर्जा दिएका छन्। यस तथ्याङ्कले कर्जाको माग बढी देखाउँछ। निक्षेप नआउने र कर्जा बढेको बढै हुने स्थिति रहिरहे बजारमा लगानी योग्य पुँजीको अभाव मात्रै हुँदैन, समग्र नगद प्रवाहमा नै समस्या आउन सक्छ। अब तरलता व्यवस्थापन गर्नको लागि पोलिसीगत हिसाबले कदम नचाल्यो भने सम्भव हुँदैन भन्ने देखिया छ। कर्जाको मागै कटौती गर्नुपर्ने छ, मागै कम गर्नुपर्ने छ। अब माग चाहिँ कम हुने स्थितिमिति देखिँदैन अहिलेको अवस्थामा भनेपछि अझ केही समय हामी तरलताको चरम अभावमा जान्छौँ। त्यो जाँदाखेरि यो आर्थिक वर्षको अन्त्यसम्म हामीलाई वित्तीय क्षेत्र स्थायित्वमा त्यति समस्या नआउला। तर यही क्रम बस्यो भने अर्को आर्थिक वर्षपछि अनि क्रेडिट क्रन्च सुरु हुन्छ। भनेको भन्दा क्रेडिट डिफल्ट नै सुरु हुन थाल्छ। किनभने त्यतिखेर चाहिँ नि ब्याज तिर्नलाई पनि पुग्ने पैसा चाहिँ हुँदैन। किनभने त्यो सप्लाई चेन पनि बिग्रिन्छ, क्यास साइकल पनि बिग्रिन्छ। यो सबै चिजमा अप्ठ्यारो चाहिँ अब आउने आर्थिक वर्षमा देखिन्छ। यो निक्षेप बढाउन केही बैंकले 12% ब्याज दिएका छन्, तर पनि सोचे अनुरूप बढेको छैन। यसले बैंकको खर्च बढाएको छ र त्यसको भार सिधै ऋणीमाथि परेको छ। त्यसैले तरलता र ब्याज दरको चेपुवामा पुँजी बजार मात्रै होइन, समग्र अर्थतन्त्र नै परेको छ। क्यामेरामा सबिन महर्जनका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। त्रिदेशीय T20 सिरिजमा पपुवा न्युगिनी PNG-लाई 15 रनले पराजित गर्दै नेपालले विजयी सुरुवात गरेको छ। जितसँगै ओपनर कुशल भुर्तेलले T20 अन्तर्राष्ट्रियमा विश्व कीर्तिमान बनाएका छन्। पछिल्ला 1 दिवसीय अन्तर्राष्ट्रियमा उत्कृष्ट प्रदर्शन गरिरहेका रोहित पौडेल पनि यही सिरिजबाट T20मा फर्किए। PNG विरुद्ध शीर्ष क्रमका ब्याटरको प्रदर्शन उत्कृष्ट रह्यो। बलिङ पक्ष केही कमजोर देखियो। कप्तानका रूपमा सन्दीप लामिछानेले घरेलु मैदानमा पहिलो जित हात पारे। नेपालले खेलेका पछिल्ला केही क्रिकेट प्रतियोगितामा युवा ओपनर आसिफ शेख लयमा थिएनन्। त्यसैले पनि प्रशिक्षक पुपुदु दशानायकेले घरेलु मैदानमा PNG-सँगको 1 दिवसीय सिरिजमा आसिफलाई अवसर दिएनन्। तर त्रिदेशीय T20 सिरिज खेल्ने टोलीमा भने आसिफले स्थान पाए। नियमित झै T20मा आसिफ र कुशल भुर्तेलले नेपालको ओपनिङ सम्हाले। ब्याटिङमा नेपालको सुरुवाती पकड देखियो। कुशल 20 रनमा खेलिरहेका बेला रन आउट हुन पुगे।
यसै इनिङ्सबाट कुशल सबैभन्दा छिटो 500 रनको आँकडा पुरा गर्ने विश्वकै पहिलो खेलाडी बने। उनले 12 इनिङ्समा 500 रनको आँकडा पुरा गर्दै भारतीय खेलाडी केएल राहुललाई पछि पारे। त्यसपछि आसिफले वान डाउन आएका रोहित कुमार पौडेलसँग 80 रनको साझेदारी गरे। आसिफले सर्वाधिक 43 रन जोडे। युएईमा सम्पन्न आइसिसी क्रिकेट विश्वकप लिग 2 र घरेलु मैदानमा सम्पन्न एकदिवसीय सिरिजमा उत्कृष्ट प्रदर्शन गरेकै कारण रोहित टी20 टोलीमा फर्किएका थिए। उनले 34 रन जोड्दै आफूलाई टी20 फर्मेटमा ढाल्न सकेको प्रमाणित मात्रै गरेनन्, नेपालले खेल्ने हरेक फर्मेटका प्रतियोगितामा आफू फिट रहेको जनाउ समेत दिए। Looking at this wicket, is a great wicket. I had never seen this good of wickets in Nepal. And when you have, if you keep having these type of wickets, I'm sure our batting is going to improve. For these conditions and this type of fast outfield, Rohit suits really well. So he is very technically correct and he's in form. So I think the way he is batting, the way he's shaping up, he'll be a player who can play the both versions. कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 184 रनको लक्ष्य पछ्याउने क्रममा पीएनजी एक समय 7 विकेट गुमाउँदै 167 रनमा थियो। पीएनजीका लागि आक्रमक ब्याटिङ गर्दै 52 रनमा खेलिरहेका रोनम्यान भनुवा क्रिजमा थिए। तर तीव्र गतिका बलर करण केसीले भनुवालाई एलबीडब्ल्यूको शिकार बनाएपछि खेल नेपालको पक्षमा आयो। पीएनजी 168 रनमा समेटिँदा नेपालले 15 रनको विजय पायो। यो सँगै कप्तानको रूपमा सन्दीप लामिछानेले घरेलु मैदानमा पहिलो जित निकाले। यो सिरिज अघि घरेलु मैदानमा एक दिवसीय सिरिज हारेको नेपालको अबको लक्ष्य टी20 सिरिज जित्ने हो। ओडिआई सिरिजमा चाहिँ हामीसँग सबै यङ्स्टरहरू थियो एन्ड आई बिन टेलिङ दिस ओभर एन्ड ओभर बट अब पुरै एउटा राम्रो फुल स्ट्रेन्थको टिम आएपछि चाहिँ डेफिनेटली हाम्रो चाहिँ सबैजनाको एउटै ड्रिम छ अहिले यो ट्राई नेसन सिरिज नै जित्ने एन्ड वी आर अन इट एन्ड इट्स अ गुड टु स्टार्ट द टुर्नामेन्ट विथ अ विन। नेपालले सिरिजमा आफ्नो दोस्रो खेल बुधबार मलेसिया विरुद्ध खेल्नेछ। करिब 1 वर्ष यता मलेसियाले अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन। उसले अन्तिम पटक यसै वर्षको सुरुवातमा नेपालमै टी20 सिरिज खेलेको थियो। मङ्गलबार मलेसिया र पीएनजी बीच प्रतिस्पर्धा हुनेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। गठबन्धनबारे निर्णय लिन 4 दिन अघि सुरु भएको कांग्रेस केन्द्रीय कार्य समिति बैठक लम्बियो। सभापति देउवा विरुद्ध कोइराला पक्षको समानान्तर भेला। प्रधानमन्त्री देउवा चैत 18 गते भारतको औपचारिक भ्रमणमा जाने तालिका सार्वजनिक। भोलिपल्ट समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय वार्ता। वंशाणुगत रोग समयमा पहिचान नहुँदा धेरै बिरामी उपचारविहीन। वीर अस्पतालमा पहिलो पटक रक्तजन्य रोग पहिचान सुरु। केहीमा उपचार निशुल्क। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वास प्रस्तावमा दोस्रो पटक पनि मतदान स्थगित। 2 मन्त्रीको राजीनामा। पन्जाब प्रान्तमा पनि अविश्वास प्रस्ताव दर्ता। र त्रिदेशीय टी20 सिरिजको पहिलो खेलमा नेपाल विजयी। पपुवा न्युगिनी 15 रनले पराजित। कुशल भुर्तेल बने सबैभन्दा छिटो 500 रन बनाउने विश्वकै पहिलो खेलाडी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.